So, hello and yo, what is up? Welcome back to another vlog of Mukund Edits. As a vlog, you can interesting one is a hana. You know, and it's a mozzy band when I said a jolly gardima jolly no jolly bagama in it. So, you know, I never want to see one of you the honey time lapse or gone in a camuni for the Katagunam Jotuludunga. Yet all I know, no deola. You know, yeah, that is when I'm mozzy. एकदम बाटो चाहिँ खराब छ एकदम यहाँ चाहिँ हो कोही हिँड्दैन मान्छे पनि म यहाँको बहुत बात यहाँ चाहिँ होइन अब चाहिँ म पुग्न आँटेँ एकदमै दामी जग्गा लाग्छ मलाई चाहिँ पहिला हो हाम्रो घरदेखि कति 500 मिटरहरू तल मात्रै होला कि अहिले चाहिँ बस्दैछ साथ होइन टाइम ल्याप्स बनाउनु म बिहान बिहानै कुदिरहेको छु किनकि यहाँ चाहिँ अब माथिबाट यसो हेरेको होइन एकदमै दामी क्लाउड देखेँ आम्मा सबै हेर सबै भिज्यो खुट्टा पनि सिप्ले अनि यहाँ चाहिँ अब टाइम ल्याप्स बनाउनु आइरहेको छु होइन अब हेरौँ कस्तो हुन्छ यहाँ यो ठुलो ढुङ्गा भनेको चाहिँ हेर्न सक्नुहुन्छ साह्रै भिजे जेम्स वन्ड हेर्न सक्नुहुन्छ है अब चाहिँ आइपुगिहाल्यो यही ठुलो ढुङ्गा भनेको चाहिँ होइन म चाहिँ यो यहाँबाट हिँडेर आएको यता माथिबाट गौरी मन्दिर चाहिँ माथि देख्नु हुँदैन होला होइन अब यहाँ चाहिँ हामी टाइम ल्याप्स गर्नु पर्ने हुन्छ यो चाहिँ ढुङ्गा होइन नामै ठुलो ढुङ्गा हो यसको चाहिँ अब यहाँबाट चाहिँ हामीले टाइम ल्याप्स बनाउनु पर्ने हुन्छ होइन हल्का भिडियोहरू खिच्छु आम्मा खुट्टा पनि चिसो अब टाइम ल्याप्स बनाउने जग्गा टक्क खोजेर चाहिँ चडक्कै दामी टाइम ल्याप्स बनाउने हो किनकि यहाँ चाहिँ भ्यू चाहिँ एकदमै दामी हुन्छ नि त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन हल्का सिनेमेटिकहरू खिच्छु त्यस्तै हुन्छ आजको भ्लग चाहिँ यो चाहिँ बिहान बिहानै भ्लग बनाउँछु होइन यो चाहिँ अब जबसम्म खुल्ला हुँदैन नि तबसम्म म टाइम ल्याप्स गर्नेछु होइन हेर्दै जानु होला आइस क्लाउड यो बादल हो कि हुस्से भन्नु कि के भन्नु भ्यू चाहिँ हो हाम्रो के भन्नु अब यसलाई ठुलो ढुङ्गाबाट होइन यो भ्यू चाहिँ अब म ठाउँ कुन कुन हो त्यो पनि भन्नेछु होइन अब चाहिँ कुन कुन ठाउँ देख्छ यो ठाउँ यो जग्गाबाट चाहिँ भनेर चाहिँ यता हामी चाहिँ म आएको ठाउँ चाहिँ यताबाट हो होइन यो चाहिँ हो ठुलो ढुङ्गा होइन मैले हल्का टाइम ल्याप्स बनाएँ यो ट्राइपोडबाट अब म ठाउँबाट भन्नेछु है अलिकति खुल्ला होस् होइन अनि चाहिँ सो अहिले चाहिँ अलिकति खुल्ला पनि भइसकेको छ होइन यहाँ हिँड्न सक्नुहुन्छ मैले एकदमै दामी टाइम ल्याप्स पनि अलिकति भयो होला अब हेरौँ हेर्दैछु म यता बाउ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ होइन अब चाहिँ यो चाहिँ भ्यू चाहिँ हो हाम्रो के भन्नु अब यसलाई ठुलो ढुङ्गाबाट होइन यो भ्यू चाहिँ अब म ठाउँ कुन कुन हो त्यो पनि भन्नेछु होइन अब चाहिँ कुन कुन ठाउँ देख्छ यो ठाउँ यो जग्गाबाट चाहिँ भनेर चाहिँ यता हामी चाहिँ म आएको ठाउँ चाहिँ यताबाट हो होइन यो चाहिँ हो ठुलो ढुङ्गा होइन मैले हल्का टाइम ल्याप्स बनाएँ यो ट्राइपोडबाट अब म ठाउँबाट भन्नेछु है अलिकति खुल्ला होस् होइन अनि चाहिँ अहिले चाहिँ मैले हल्का टाइम ल्याप्सहरू पनि बनाइसकेँ हो हल्का सिनेमेटिकहरू पनि खिचिसकेँ होइन अब चाहिँ ठाउँ भनौँ भनेको हेरेर खोलिँदै खोलिँदैन यतिमै अड्केको अड्के छ बादल चाहिँ होइन यता बरू बरु यता पो छोपिँदैछ अब चाहिँ यता तलको बजार देख्नु हुँदै होला होइन यहाँ यो बजार चाहिँ सिक्किमकै हो मामरिङ भन्ने बजार हो यता तल चाहिँ अब कता भन्नु चिरुबोटेहरू हो खानी चिरुबोटेहरू भन्ने चाहिँ यता तल हो होइन यो यति यो जुन पार्ट मैले अहिले जुम गरेर देखाउँदैछु यो चाहिँ सिक्किम हो होइन जुन चाहिँ यता यो पार्टहरू छ नि यो पार्टहरू सबै यो पार्ट चाहिँ सबै वेस्ट बेङ्गल हो होइन यो पार्ट अनि यो जुन चाहिँ यो मामरिङ भन्ने बजार देखायो यो बजारदेखि यो माथि चाहिँ सबै सिक्किम हो यो चाहिँ नामथाङहरू भन्ने जग्गा हो यो माथिको टावरहरू देख्दै गर्नुभएको होइन एकदम यहाँबाट चाहिँ भ्यू चाहिँ अब टोटल भनौँ न आधी सिक्किम त कभर गरिहालेँ होइन यो चाहिँ यो पार्ट हल्का छोपिएछ यो पार्ट चाहिँ भुरुङ हो यो माथि अलिकति छोपेको पार्ट चाहिँ साजुङ भन्ने जग्गा छ होइन गढी चाहिँ टोटली अब छोपिसकेको छ क्लाउडले
या चाहिँ अब यो ढुङ्गामा आउनु है, कोही कोही आइहाल्यो भने म ल्याइदिउँला होइन। ठाउँको नाम सामसिङ भन्ने ठाउँ हो। अनि यतापट्टि खेतै खेत छ, यो सबै धान रोप्छ यो यो खेततिर, यो खेतमा सबै धान रोप्छ। एकदम भ्यू चाहिँ अब के भन्नु, क्लासिक क्लासिक एकदम, अब के भन्नु, यही भ्यू मात्रै देखाइरहन्छु जस्तो भइरहेको छ होइन मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ अब रियलमा आएर हेर्नु चाहिँ अब मजा आउँछ होइन। अब यस्तो फोनतिर हेरेर त अब मेटिँदैन नि त्यो खास। अनि यो फोनमा हेरे जत्तिको चाहिँ हुँदैन, फेरि रियलमा आएर हेर्दा चाहिँ ओभरै क्लासिक छ है यो भ्यू। यताको सबसे त्यो पहाड देख्नु हुँदै होला होइन, त्यो त्यो पहाडको अलिकति उतापट्टि चाहिँ भुटान छ, त्यहाँ चाहिँ अब कोही कोही बेला स्नोफल भएकोहरू पनि हामीले देख्छ होइन। यहाँबाट चाहिँ हाम्रो घरबाट पनि अलिकति पार्ट चाहिँ देखेको थियो पहिला नै स्नो फल हुँदाखेरि। यता यो देख्दै गर्नुभएको चाहिँ यो ठाउँ चाहिँ मनसङ भन्ने भन्छ होइन यो ठाउँलाई चाहिँ अब। अनि यता आयो यता आयो यता आयो यो ठाउँलाई चाहिँ कालिम्पोङ होइन, त्यो ठाउँ चाहिँ कालिम्पोङ हो। यता माथि चाहिँ कुन हो थाहा भएन, के गराउँछौ। अब यो ठाउँ यो मुनिको ठाउँ देख्दै यो मुनिको ठाउँ देख्दै गर्नुभएको, यो चाहिँ बजार एरिया नै हो होइन, बजार एरिया माम्रिङ भन्छ त्यो त्यो ठाउँलाई चाहिँ। अनि यता तल यो सबै यता यो माथिको ठाउँ अघि भन्दै गरेको यो ठाउँलाई चाहिँ साजुङ होइन। यो मुनिको यहीँ मुनि देख्दै गर्नुभएको सिधा मुनि देख्दै गर्नु ठाउँ भने चाहिँ के भन्नु चुरी भोटे भन्छ अहिले यो ठाउँलाई चाहिँ होइन। अब यो ठाउँ चाहिँ म जुन ठाउँमा छु त्यो ठाउँलाई चाहिँ फेरि पाण्डाम भन्छ होइन। अब ब्लग पनि एकदम सुरिलो हुँदै होला बिहान बिहानको ब्लग, एकदम आठ पनि बजेको छैन अहिले चाहिँ। यो ढुङ्गा देखाइरहँ जस्तो लाग्छ, यो ढुङ्गा चाहिँ एकदमै ठुलो छ। अब जु यहाँ मुनि जुन चाहिँ यहाँ हातले देखाइदिनु, यहाँ मुनि जुन चाहिँ सिधा मुनि देख्नु हुँदैछ त्यहाँदेखि माथि आएको चाहिँ होइन, एकदम माथि आएको छ यो चाहिँ, माथि चाहिँ अब एकदमै ह्युज छ ढुङ्गा नै होइन। यो चाहिँ हेर्न सकिहाल्नुहुन्छ नि त होइन, कत्रो चाहिँ कभर गरेको छ ठाउँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सानो देख्दैछ होला, सानो भन्दा पनि ठुलै देख्दैछ नि यहाँ हेर्नु नि। अब यहाँ तल सिधा तल जुन चाहिँ ठाउँ देख्नु हुँदैछ नि, हो त्यो ठाउँबाट चाहिँ सिधा उकालो आएको ठाउँ, सिधा उकालो आएको छ यो ढुङ्गा चाहिँ होइन। सो म अघिदेखि भन्दैछु नि पाण्डामको वेदर चाहिँ के हो भनेर चाहिँ, अब चाहिँ म देखाउनु गइरहेको छु पाण्डामको वेदर चाहिँ के हो भनेर चाहिँ। भर्खर म आएको 30 मिनट पनि भएको छैन, अब हेर्न सक्नुहुन्छ एकदमै यहाँ चाहिँ अब खुल्ला भइसकेको छ, तर यता हल्का हल्का त छ। के हो भनेर चाहिँ म देखाउनु गइरहेको छु, घाम पनि लाग्यो हेर्न सक्नुहुन्छ अनुहार घाम होइन। यता माथि अघि बादल जाँदै थियो त्यो पनि सक्यो, के हो बुझ्नै सक्दैन मलाई पनि, हेर्न सक्नुहुन्छ। अब घाम लाग्दैन नि यहाँ माथि हेर्न सक्नुहुन्छ, इस घाम लागेको देख्न सक्नुहुँदै होला। अब त के हो पाण्डामको वेदर चाहिँ, अब म त्यो चाहिँ म पनि भन्न सक्दिनँ त। पाण्डामको वेदरलाई चाहिँ डिस्क्राइब गर्न चाहिँ नि त्यस्तै मान्छेले चाहिँ सक्दैन। अब चाहिँ यहाँ माथिबाट हल्का भिडियो गर्छु। आएको टाइम पनि निकै भइसकेको छ, आधी घन्टा एक घन्टा हुन आँटिसकेको छ आएको टाइम होइन। यति गरेर हिँडेन भने चाहिँ सबै भिज्छ हाम्रो ट्र्याकहरू होइन। आम्बो नाकेमा बस्थ्यो, एकैछिन वेट गर्नुपर्ने हुन्छ।
आजै हामी चाहिँ यो ठाउँलाई चाहिँ टाटा बाई बाई गरेर अब अरू कुनै दिन आउँला होइन. अब दिस वाज मुकुन साइनिङ अफ, भेटौँ होला अर्को ब्लगमा. टिल देन टेक केयर, बाई बाई.